सो इम्प्रेसन क्लिक थ्रु रेट पनि एकदम थोरै नै छ अहिले गाइज बढाइदिनु पर्यो सब्सक्राइब गर्नु पर्यो सेयर हान्नु पर्यो अनि आउँदाखेरि चाहिँ ट्रिप मिटरै सेट गरेको थिएन अहिले फर्किँदाखेरि चाहिँ ट्रिप मिटर सेट गरेको छु अहिले टोटल ठ्याक्कै त्यो झर्ना भएको ठाउँबाट हामीले 10 किलोमिटर्स पास गरिसकेको छौँ सो यस गाइज वी आर रिटर्निङ ब्याक होम अब मैलुङ झर्ना पनि पुगेर आइयो यु निड टु एक्सप्लोर मैलुङ यहाँ आउन चाहिँ अलिक गाह्रै छ गाह्रो भन्नाले माथि चाहिँ बाटो अलिक गाह्रो छ भिडियोमा देखिहाल्नुभयो होला झर्नाहरू त कति wanna see a flyby flyby हान्ला भनेर त्यत्तिकै रोक्दिन बिस्तारै आइरहेको छ जस्तो अनि त्यही हो यहाँ झर्ना एउटा मात्र होइन डन्नै पहिल्यै पछि झर्ना यस्तो बवाल छ सबै भिडियोमा इन्क्लुड भइसकेकै छ एन्ड यु मस्ट भिजिट मैलुङ विच इज लोकेटेड इन रसुवा सो यहाँको लोकलहरूले चाहिँ त्यति थाहा रहन्छ त्यहाँको बारेमा अलि रसुवा भन्नुभयो भने चाहिँ अनि उनीहरूले त्यो बाटो देखाइदिन्छ भनिदिन्छ एन्ड यु क्यान कम दुईवटा बाटो चाहिँ एउटा त्यो पारीको बाटो पनि हो अर्को त्यहाँ पारीको बाटोबाट नि आउनु मिल्छ यो चाहिँ अलि सजिलो बाटो भयो त्यस्तो धेरै अफरोड छैन माथि त अलि अफरोडै छ अझ डेन्जर पनि छ जति नै नराम्रो बाटो भए पनि लास्टमा पुग्ने गन्तव्य चाहिँ एकदम बब्बाल गन्तव्य छ त्यही हो इफ यु गट फ्री टाइम भयो बेला डु भिजिट मैलुङ त्यति नै भन्न चाहन्छु यहाँको बारेमा अनि गुगलमा देखाए अनुसार चाहिँ जुन मेन त्यो स्विम गर्ने ठाउँ छ त्यो मात्र देखाएको छ क्या किनभने त्योभन्दा अगाडि पनि यति धेरै झर्नाहरू छ अझ त्यो पछि अझ हामी हिँड्दै गयौँ टन्नै झर्नाहरू पनि देख्यौँ बब्बाल भयो कि त्यहाँभन्दा बब्बाल झर्नाहरू उता थियो कि अझ त्यो स्विम गर्न चाहिँ अलि स्विम गर्नु मिल्दा त मिल्यो तर अलिक रिस्की थियो त्यहाँ यता जस्तो थिएन त्यसले गर्दा त्यहीँको मात्र फोटो छ गुगलमा हेर्नुभयो भने सो गुगलको अनुसार आउनुभयो भने चाहिँ अलिक घुमिन्छ नै फर्स्ट टाइम आउँदाखेरि त्यस्तै त हो बाटो थाहा नभएपछि सजिलै थियो भनौँ न अनि त्यसपछि हो हामी घुमेको यता पनि यहाँको लोकलले सोध्यो थाहा नै छैन गुगलले हेऱ्यो यता पुगा उता पुगा त्यस्तो थाक्ने गरी पनि छैन अब हामी बिहान आयो अहिले फर्किँदैछौँ अन्त बस्दाखेरि पनि हुन्छ इट्स नट अ प्रब्लम त्यही हो डेस्टिनेसन चाहिँ बब्बालै हो बब्बाल स्विम चाहिँ गरिनँ म त्यहाँ यसो खेलौँ कि भनेको फेरि पुरा मान्छेहरू त्यहाँ आफै स्याम्पू लाएर डाइभ हानिदिरहेको रहेछ अनि त्यतिखेर मोबाइल सोबाइल बाँडेर पुरा डाइभ हानेर त्यतिखेर खेल्न नि मन लागेन अनि यसो एक दुईवटा फोटो खिच्यो भिडियो खिच्यो अनि आइयो
आउँदाखेरि चाहिँ ट्रिप मिटरै सेट गरेको थिएन अहिले फर्किँदाखेरि चाहिँ ट्रिप मिटर सेट गरेको छु अहिले टोटल ठ्याक्कै त्यो झर्ना भएको ठाउँबाट हामीले 10 किलोमिटर्स पास गरिसकेको छौँ अब कतै रोकेर भात तन्काउनु पर्छ सरल भाषामा भात खानुपर्छ भने जस्तै हो ब्रेकफास्ट पनि त्यो यहीँ यता गल्छीमा आएर गरियो त्यसपछि केही खाइया खाइन त्यस्तो सिधै भात खाने हो गएर अब ता हुन्छ अनि आज फेरि अघि मैले भनिहालेँ आउँदाखेरि बाइक टक्कै हिलोमा चलप्पै यो बाटो हामी अर्कै बाटो फर्क्यौँ त्यो बाटो खास आउँदै कि आउँदैन नै होला यदि आयो भने हजुरहरूलाई देखाइहाल्छु आएन भने इट विल रिमेन अ मिस्ट्री भने जस्तै अफरोड स्टार्ट अप्पर मुस्ताङ बरु यति गाह्रो थिएन होला यहाँको बाटो त्यति गाह्रो भयो बर्खाको बेला भएर अब अरू बेला आयो भने त पानी पनि सुकिरहने हुन्छ मतलबै भएन आएको होइन सो बर्खाको बेला आउँदाखेरि चाहिँ केयरफुल भएर आउनु होला त्यति नै भन्न चाहन्छु म सो इम्प्रेसन क्लिक थ्रु रेट पनि एकदम थोरै नै छ अहिले गाइज बढाइदिनु पऱ्यो सब्सक्राइब गर्नु पऱ्यो सेयर हान्नु पऱ्यो यसो खानासाना खाइयो यहाँ नुवाकोटमा बसेर एकछिन उसको बाइक पनि बनाइयो आफ्नो बाइक पनि धोइयो पानी मात्र हालिदिएको हिल्लै त्यसरी के जानु भनेर अनि मौका पाए बेला हालिदिइहालेको नि सफा हालिदिइहालेको त्यति टाइम नलाग्ला त्यो एकचोटि 9 विषयको त्यो काम भइरहेको छ 9 विषयभन्दा माथि त्यस सुरुङको कामले गर्दाखेरि चाहिँ अड्किन सक्छ नत्र त अरू सब चकाचक भइहाल्छ उसको चाहिँ अगाडिको चेन्ज रकेट ब्रेक सु जति फेरियो एकछिन खानासाना खाएपछि आएर चेन्ज रकेट ब्रेक सु फेऱ्यो रेस्ट पनि भयो हल्का अनि त्यसरी त्यो रेस्ट भइसक्यो आफ्नो बाइक दुयो फर्किँदै रेनकोट छँदैछ नि रेनकोट छँदैछ नि पानी पानी यहीँ छिटो हानिसक्यो पानीले ल यहीँ पर्न थाल्यो क्या बल्ल पानी रोक्यो
बाटोमा यस्तो पानीबाट यहाँ फेरि टन्टल अब चरिक्क पर्ने घाम लागिरह Why is this guy wanna race? त्यही हो यहाँ चाहिँ एकदम टन्टल घाम लागिरहेको रहेछ ज्याकेट यस्तो भुक्क लाग्यो फेरि अब यस्तै हो अब यहाँको बाटोमा अब ठुलो गाडी भेट्टाइ गर्छ अनि यसरी पछाडि बसेर गर्नुपर्छ I live inside my own world of make-believe. Kids screaming in the cradles, profanities. I see the world through ice covered in ink and bleach. Cross out the ones who heard my cries and watched me weep. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush. The journey of Mailong is about to end. Mailong to Kathmandu, Kathmandu to Mailong, whatever we say. ठ्याक्कै नाङडुङ्गा क्रस हुने बित्तिकै यो भिडियो पनि भ्लग पनि अफ गरिदिन्छु So overall we had a great trip. One day trip भयो पनि रमाइलो चाहिँ बब्बारै भयो झरनाहरू टन्ने देख्न पाइयो साइड सिइङ चाहिँ बब्बाल हो क्या यसले ओभरटेक गरेर कहाँ पाउँथ्यो पहिला अहिले पो कन्स्ट्रक्सनले गरेर पनि अलिकति फाइदा चाहिँ भयो नत्र त कहाँ धुलो त्यत्तिकै खाइरहन्थ्यो अनि आज त भिडियो पनि टन्नै भयो एक्सपोर्ट गर्नु पर्यो एडिट गर्नु पर्यो हाल्नु पर्यो त्यही त हो एडिटिङमा चाहिँ वाइल्ड टाइम लाग्छ यो पालि ओहो पानी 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 परिरहेको छ